उहाँ चाहिँ मेरो एकदम ठुलो फ्यान हो कि होइन, अनि गीत सङ्गीत एकदमै रुचाउने, टेली चलचित्रहरू एकदमै, मेरो सिरियलहरू हेर्नु हुँदो रहेछ धेरै होइन। कति साल भयो परदेशी बन्ने छोपारी भोला बाबन्ने अनि काली मान्छे हेर्नुहोस् होइन, अब उहाँलाई के भन्नु होइन, मिडियाको अगाडि भन्नु न, उहाँको श्रीमानले चाहिँ एउटा मतलब एउटा दलित जातिको नाम लिएर तँ फलानु जस्तो मान्छे भन्ने टाइपको होइन, तपाईँको मात्रै गीत राखिदिनु ल मेरो मोबाइलमा, मलाई अरूको गीत चाहिँदैन भन्नुहुन्छ कि। अनि मेरै एल्बमहरू उहाँलाई धेरै मनपर्ने, अनि त्यहाँबाट नाच्न गाउन एकदमै रुचाउने। वर्षा म्याडम मलाई त तपाईँ जस्तो राम्री बनाइदिनु पर्छ नि, मलाई चटक्क पारेर राम्री बनाइदिनु पर्छ, म यस्तो कालीबुढीलाई राम्री बनाउनु पर्छ। म त पहिला त्यत्रो आफ्नो श्रीमानले श्रीमतीभित्र दुःख लागेन, किनकि मेरो नि हात बाख्रा छ नि, मेरो नि दुइटा आँखा छ नि, काम हिँड्ने हिँड्नलाई खुट्टा छ, काम गर्नलाई हात छ, आँखा पनि छ, म नि के गरेर खान सक्छु नि, कसैको घर भाँडै माझै नि त खाइएला नि त। एल्बममै गीत गाउन दिएँ भने पनि म दिदीसँग पैसा चाहिँ लिन्न, स्वर मिसाइदिन्छु होइन, लिपसिङसँगै दिउँला दिदी बहिनी बसेर। अनि मैले लाइभ दोरी प्रोग्राम चलाउँदाखेरि चाहिँ हरेक एपिसोडमा दिदीले गाउनु, नानी म गाउँछु लाइभ दोरी भन्नुहुन्छ भने म गाउन दिन्छु। जन्म दिएर माले के पायो, विदेशबाट जहाजमा लासायो, कालो मैलो लुगा लाएर हिँड्ने के, केही चिज राम्रो लाएर नहिँड्ने, काली बनेर हिँड्ने होइन। अनि त्यहाँबाट मलाई भन्नुहुन्थ्यो कि तपाईँ त दुई चार करोडको मालिक नि होला यति राम्री बनेर हिँड्नुहुन्छ भने। नमस्ते, म सावित्री दुलाल हो, हेर्नुहोस् अब हजुरहरूले चिन्नुभएकै होला। नमस्ते, म लोकदोरी गायिका वर्षा सिलवाल, यतिखेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि हार्दिक नमन गर्न चाहन्छु, अनि स्पेसल धन्यवाद हजुरहरूलाई। ओके वेलकम। अहिले धेरै जसो आमा चाहिँ टिकटकमा हिट हुनुभएको छ होइन, जुन त्यो कपडा लगाएर हेर्दा पनि मान्छेले एकदमै कपडा लगाउने बित्तिकै हाँसो उठ्छ क्या होइन, त्यही माथि उहाँले एक्टिङ बवाल गर्नुहुन्छ। यो टिकटकमा यसरी दर्शकले वात्तै रुचाउनु कारण चाहिँ के रहेछ आमा, तपाईँलाई के लाग्छ? तपाईँले यति ड्रेसमा गएको भए पनि पक्कै पनि जाने थिएन होला, त्यो कपडा लगाएर चाहिँ गयो क्या, तपाईँलाई के फिल भइरहेको छ? लुगा कपडा मेकअपै हो जस्तो लाग्छ मलाई चाहिँ, ए राम्रो नभए कसले मन पर्छ र? अब आफ्नै श्रीमानले त राम्रो चाहिँ छोडिदिएर आएको, मनै परेन मलाई, काली बिहा गरिदियो अरे भन्दा अनि के भयो। उहाँले अलिअलि सहयोग गर्नुभएको, मलाई पनि मनपर्छ त्यस्तो लगाउने खाने त, पहिला त अलि दुःखमा थिएँ, अरूको डरमा थिएँ, अहिले अब खुसी भएर लाउन मन। अहिलेसम्म हिँडेको चाहिँ छैन, हिँड्नु पऱ्यो भने लाल लाग्दैन मलाई, लाग्दैन, जेसुकै भन्नु नि, भन्ने त के भन्छन् के भन्छन् भन्नेको कुरा कसले सुनिरहने होइन, के होइन भन्ने त जे नि भन्छन्, नमरन कमेन्टमा पनि भनेको छ नि होइन, म त भोलि मर्यो भने आजसम्म त रमाइलो गर्छु नि, अब भोलि पुग्लुकै मर्ने भने पनि सक्कन जेल त गर्छु नि होइन र, त्यो बेला त कोही साथी पाएन र पो त। तपाईँको उहाँ साथी अहिले चाहिँ साथी मात्रै होइन, उहाँ त अब आमा भन्न नि मिल्दैन मैले, के भन्नु, मेरो आफ्नै बहिनीले पनि यति सहयोग गरेको छैन, हुन त अस्ट्रेलियामा आठजना छन् मेरो भदैहरू, भदाहरू अब यस्तै रहेछ, अब जे होस् उहाँले जति सहयोग छ यहाँ मलाई चाहिँ यो संसारमा कसैले नि गरेको छैन। अनि दिदी हजुरले उहाँलाई टिकटक गराउन सिकाउनु भयो अरे हो? यस्तो हो, अब के गर्ने त, अब काम पनि खासै त्यति धेरै छैन, अनि अब फुर्सदमा उहाँ दिदी चाहिँ कस्तो मान्छे भने, मेरो एकदम स्पेसली भन्नुपर्दा चाहिँ म तपाईँलाई अलिकति स्टोरी भनिदिन्छु हाम्रो होइन, उहाँ चाहिँ मेरो एकदम ठुलो फ्यान हो कि होइन, अनि गीत सङ्गीत एकदमै रुचाउने, टेली चलचित्रहरू एकदमै, मेरो सिरियलहरू हेर्नु हुँदो रहेछ धेरै होइन, अनि मेरो गीतहरू चाहिँ एकदमै मनपर्ने कि उहाँलाई, जतिखेरदेखि मैले एल्बमहरू निकालेँ होइन, अनि त्यतिखेरदेखि चाहिँ सावित्री दिदी चाहिँ मेरो एकदम ठुलो फ्यान,
अनि मैले वर्षालाई कहाँ भेट्ने होला, के गर्ने होला, वर्षालाई भेट्न पाए म वर्षासँगै हिँड्थेँ होला, वर्षासँगै बस्थेँ होला, वर्षासँगै बोल्थेँ होला, यो गीत गाउने गायिकालाई मैले कहाँ भेट्ने होला भन्ने चाहिँ त्यो दिदीलाई मोबाइलमा हेर्दाखेरि थाहा हुँदो रहेछ कि, मतलब त्यो सोच्नु हुँदो रहेछ। अनि सो पछि अब हाम्रो भेटघाट भएको त लगभग अहिले एक वर्ष जति त भयो, पहिला पनि चिनेको थियो चिन्न त, तर त्यस्तो क्लोज फ्रेन्ड थिएनौँ क्या हामी। अनि पोहोरको लकडाउन पछाडि चाहिँ अनि दिदीले चाहिँ म त तपाईँको यति ठुलो फ्यान हो कि वर्षा म्याडम, तपाईँको हरेक गीत मनपर्छ, म तपाईँको गीत जम्मै गाउँछु भन्नुभयो कि। अनि ल गाउनु त भनेको त ठ्याक्कै गाइदिनु भयो कि मेरो गीतहरू, अनि त्यसरी गीतहरू नि गाइदिनु भयो, अनि मेरो गीतहरू सबै मन पर्ने। अनि मोबाइलमा अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 20-25 त मेरो एल्बम छ उहाँको मोबाइलमा, मेरो मात्र तपाईँको मात्रै गीत राखिदिनु ल मेरो मोबाइलमा, मलाई अरूको गीत चाहिँदैन भन्नुहुन्छ कि। अनि मेरै एल्बमहरू उहाँलाई धेरै मनपर्ने, अनि त्यहाँबाट नाच्न गाउन एकदमै रुचाउने। अनि मैले चाहिँ त्यत्तिकै एक दिन चाहिँ के सोचेँ भने, दिदी टिकटक उहाँ नाच्ने कि, मैले स्टेज प्रोग्राममा गीत गाइरहँदाखेरि पनि अब लगन हेलमा मैले गीत गाइरहँदाखेरि म स्टेजमा बसेर गीत गाउँथेँ, दिदी व्यापार गर्दा गर्दै दौडेर आएर र भुइँमा नाच्नुहुन्थ्यो कि, मैले गीत गाउँदाखेरि उहाँ नाच्नुहुन्थ्यो होइन। त्यतिखेर खासै त्यति क्लोज फ्रेन्ड थिएनौँ हामी, अनि यसो हाई हेलो मात्रै थियो, अनि मसँग त्यति बोल्न खोज्नुहुन्थेन, डर लाग्थ्यो अरे मसँग बोल्नलाई, त्यति ठुलो नाम चलेको गायिका म जहाँ अब यस्तो भुइँमा व्यापार गर्ने मान्छेसँग कहाँ बोल्नुहुन्छ र वर्षा म्याडम बोल्नुहुन्न, म उहाँले गाएको गीतमा चाहिँ नाच्छु भनेर भने हो कि तपाईँले, त्यसरी त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि जे होस् मन पराउनु हुन्थ्यो उहाँले मलाई पहिल्यैदेखि। अनि त्यो लकडाउनमा चाहिँ के भयो भने, नाच्न उहाँलाई मनपर्ने, अनि अब टिकटकमा नाच्न मिल्यो नि त होइन रमाइलो गीतहरूमा, अनि दिदी तपाईँ नाच्ने हो म टिकटक बनाइदिन्छु भने, हेतेरिका वर्षा म्याडम नाच्न पाए म नाच्दैन थिएँ, म त नाच्ने हो भनेर भन्नुभयो कि होइन। अनि ल नाचौँ न त, अहिले यस्तो एप आएको छ टिकटक भन्ने एपले दुनियाँ मान्छे पनि चिनाउँछ, अनि रमाइलो मनोरञ्जन पनि दिन मिल्छ, तपाईँ जस्तो यस्तो गीत सङ्गीतलाई मन पराउने मान्छे, कलाकारलाई मन पराउने मान्छे होइन, अनि ल नाचौँ बनाऊँ टिकटक भनेर भने मैले होइन। अनि त्यहाँबाट टिकटक बनाइयो, अनि त्यतिकै हावा हावामा टिकटक बनाउँदा बनाउँदै अलिकति अब सबैलाई एक्स्ट्रा लाग्यो होला नि त, मेरो त्योभन्दा अगाडि चाहिँ मेरै भिडियो हाल्थेँ, मेरो फ्यामिलीहरूको भिडियो हाल्थेँ, दिदीको भिडियो हालेको थिएन मैले होइन, अनि दिदीको भिडियो हालेको थिइनँ, अनि नहाल्दाखेरि अब त्यो लगभग मेरो 60,000 जति फलो थियो, त्यो 60-61,000 समथिङ फलो थियो त्यतिखेर, अनि उहाँहरूलाई एक्स्ट्रा लाग्यो होला नि त होइन दिदीको भिडियो। अनि वर्षा म्याडम मलाई त तपाईँ जस्तै राम्री बनाइदिनु पर्छ नि, मलाई चटक्क पारेर राम्री बनाइदिनु पर्छ, म यस्तो कालीपुडीलाई राम्री बनाउनु पर्छ, म त नत्र मलाई कसैले हेर्दा नि हेर्दैन, तपाईँ यति राम्री हुनुहुन्छ मलाई तपाईँ जस्तै बनाएर भिडियो बनाइदिनु पर्छ भनेर उहाँले भन्नुहुन्थ्यो होइन। अनि मैले हल्का मेकअप गरेर नि बनाइदिएँ, अनि मतलब यस्तो म जस्तो खालको ड्रेसअपहरू नि गर्छु होइन, अब अलि डल्ली डल्ली टाइपको छु म होइन, म जस्तो ड्रेसअप पनि गर्छु, अनि मेरो ड्रेसहरू उहाँलाई मनपर्छ कि, स्पेसली म नै मनपर्छ कि भन्नै पर्दाखेरि साबित दिदीलाई म नै मनपर्छ होइन। अहिले पनि म यो चस्मा लाएर जा आउन लागेको, म आँखा अलि बिरामी छ कि मेरो, अनि म चस्मा लाएर आएको, वर्षा म्याडम मलाई चाहिँ चस्मा खोइ म नि लाउने कि चस्मा, दिदी तपाईँ नि लाउने भए पनि छ चस्मा लैजाउँला, तर त्यहाँ सरहरूलाई सोधौँ ल तपाईँलाई, किनभने अब सबैले अहिले पछिल्लो समय भाइरल हुनुहुन्छ, अनि आँखा मुख नाक सबै देखिनु पऱ्यो तपाईँको भनेर फकाएर लिएर आएको, त्यो टाइपको हुनुहुन्छ कि दिदी, अलिकति बच्चापना होइन त्यो, अनि त्यस्तो हुनुहुन्छ। अनि मेरो ड्रेसहरू पनि मन पराउनुहुन्छ उहाँले, हाफ प्यान्टहरू अनि त्यो स्लिपलेस टी सर्टहरू होइन। अनि कति मान्छेलाई आश्चर्य लाग्दो हो कि, अब अलिक मोटो ज्यान छ अनि अलिकति मेचोड पनि हुनुहुन्छ हामीभन्दा होइन, अनि त्यहाँबाट सबैले अब त्यो ड्रेसहरूको विषयमा नै लिएर गाली गरेका छन्। दिदीलाई चाहिँ स्पेसली मेरो सबै थोक मनपर्छ, मैले गरिदिएको कुराहरू मनपर्छ, जेसुकै कुरा पनि मेरो मन पराउनुहुन्छ कि, त्यो भएको कारणले गर्दाखेरि पनि अलिक बढी गाली खानु भएको छ। तपाईँको एउटा आमा भने पनि, बुवा भने पनि, गुरु भने पनि हाम्रो यता दिदी हुनुभयो होइन, तपाईँलाई अब हुन्छ नि उहाँले अब एकदमै तपाईँलाई सहयोग गरिराख्नु भएको छ जुन कुरामा पनि होइन, एकदमै तपाईँको यस्ता कहानी एकदम पीडितको एउटा हुन्छ नि दुःख लाग्दो कहानी छ तपाईँको होइन, त्यो सबै सुनाउनु भयो उहाँलाई होइन, उहाँको चाहिँ स्टोरी के छ, तपाईँले के बुझ्नु भएको छ भनिदिनुहोस् न। अब उहाँको गीत गाउनुहुन्छ राम्रै छ, अब मैले हेर्दा त राम्रो लाग्छ, परिवारमा अब मिलेर बस्नु भएको छ राम्रो लाग्छ मैले। तपाईँलाई के कुरा सिकाउनुहुन्छ उहाँले?
उहाँले अब के सिकाउनु त्यही हो, अब अरू खास त के सिकाउनु। मैले यस्तो भन्थे होइन, राम्रो बन्नुपर्छ, राम्री बनेर हिँड्नुपर्छ भन्थे। अनि वर्षा म्याडम तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँको त सम्पत्ति 2-4 करोड होला है भन्नुहुन्थ्यो। दिदी राम्रो मान्छेको सम्पत्ति हुँदैन, म एउटा मन भएको मान्छे हो भनेर भन्थे के। अनि दिदी चाहिँ पहिल्यैदेखि केही नलाई हिँड्ने के, लिपस्टिक एउटा हल्का त्यही 10 रुपियाँवाला लिपस्टिक लाउनुहुन्थ्यो। अनि काली मान्छे हेर्नुहोस् होइन, अब उहाँलाई के भन्नु होइन, मिडियाको अगाडि भन्नु न, उहाँको श्रीमानले चाहिँ एउटा मतलब एउटा दलित जातिको नाम लिएर तँ फलानु जस्तो मान्छे भन्ने टाइपको होइन, त्यो त्यस्तो हिसाबले चाहिँ अब स्पेसली भन्नुपर्दाखेरि हाम्रो समाजमा अब अहिले कसैले कसैलाई माइन गर्नुपर्ने कुरा पनि छैन, तँ कमिनी जस्ती भन्या भएर उहाँलाई चित्त दुख्या भएर उहाँले घर छोड्नु भएको कि, अब त्यो भन्ने कुरा होइन नि त। मान्छे कहाँ पुगेका छन्, अनि मान्छे कहाँ पुगेका छन्, दलितहरू कहाँ पुगेका छन्, उहाँहरूलाई गर्व गर्नुपर्छ। मलाई के लाग्छ थाहा छ, म त दमैको घरमा जन्मिनु पाएको भए थिएँ यति प्राउड फिल गर्थेँ कि होइन, मलाई राजु परियार दाईहरू शिव परियार दाईहरू यति गर्व लाग्छ कि मलाई होइन। हामीले के गर्न सक्छौँ र हामी केही गर्न सक्दैनौँ, त्यही भएर मलाई त्यो कहिल्यै पनि ऊ लाग्दैन। उहाँलाई चाहिँ उहाँको श्रीमानले त्यस्तो भन्नुभएको भएर दुःख लाग्यो अरे, अनि म त्यस्तो मान्छे, मेरो श्रीमानले मलाई त्यस्तो नराम्रो शब्दले गाली गर्नुभएको मान्छे, म यति नराम्रो छु बहिनी, म काली छु, अनि त्यहाँबाट तपाईँले मलाई हरेक कुरामा हेल्प गरिदिनुहुन्छ, अनि मैले चाहिँ अलिअलि मेकअप गरेर हिँड्नुपर्छ, मान्छेको अगाडि अलि राम्रो बनेर हिँड्नुपर्छ, सफा लुगा लाएर हिँड्नुपर्छ दिदी, अनि पो मान्छेले मान्छन् त, अनि पो मान्छेले राम्रो भन्छन् तपाईँलाई भन्थेँ क्या। मैले कालो मैलो लुगा लाएर हिँड्ने के, केही चिज राम्रो लाएर नहिँड्ने, काली बनेर हिँड्ने होइन। अनि त्यहाँबाट मलाई भन्नुहुन्थ्यो कि तपाईँ त 2-4 करोडको मालिक नि होला यति राम्री बनेर हिँड्नुहुन्छ भने, अब थोरै बनेर हिँड्नुपर्ने ठाउँमा त अलिकति बनेर नि हिँड्नु पऱ्यो होइन। अनि त्यो भएको कारणले तपाईँ त कलाकार मान्छे गीत गाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। दिदी गीत गाएर मात्रै ठुलो हुने होइन, मान्छेले कति सङ्घर्ष गरे हुन्छ, त्यो भएको कारणले त्यस्तो मन नगर्नु, म कुनै सम्पत्ति भएको मान्छे होइन, म एउटा सानो मन भएको मान्छे हो, म एउटा दिनदुखीको सेवा गरेर हिँड्ने मान्छे हो। मैले पहिला पनि कति धेरै समाजसेवा गरेर दिनदुखीको सेवा गरेर कति भिडियो बनाएको छु, मेरो अहिले पनि इन्टरभ्यूमा टन्नै मिडियामा टन्नै छ इन्टरभ्यूहरू। मैले मुटु रोगीदेखि लिएर मृगौला पीडित हात खुट्टा नभएको मान्छेको हरेक मान्छेहरूको मैले भिडियो बनाइदिएछु नि त मिडियामा काम गर्दाखेरि। अनि मलाई दुःख लाग्छ कि यो दिदी कति रुनुहुन्छ कि मसँग, मेरो कोही छैन मलाई सहयोग गर्ने मान्छे कोही छैन, मान्छेको सम्पत्ति मात्रै भएर के हुँदो रहेछ र मेरो आफन्तको अरब सम्पत्ति छ, तर तपाईँ चाहिँ अब केही नभएको मान्छेले मलाई यति धेरै हेल्प गरे भन्नुहुन्छ, अनि मैले राम्रो बनेर हिँड्नुपर्छ भने भएर यो लुगाहरू किन्या हो होइन, अनि चटक्क परेर हिँड्नुपर्छ दिदी। दिदी अब उहाँले गाएको गीत सुनाउनु त तपाईँले पनि गाउनुहुन्छ अरे गीत होइन, ल गाइदिनु तपाईँलाई स्पेसल मनपर्ने निदा रह्यो खालि उठाइदिउँ सँगै गाउने सँगै गाउँ है ल। कति साल भयो परदेशी बन्ने छोपारी भोला बन्ने यसपालि नि यस्तै भयो निदा रह्यो खालि बाटो हेरी नै पियारी दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली बाटो हेरी नै पियारी दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। मलाई धेरै रमाइलो लाग्छ, सुनिरहेको जस्तो लाग्छ, कति सुन्छु मोबाइलमा बेलुका 1 बजेसम्म नै सुन्नु मन लाग्छ, कहिले कहिले होइन, कहिले कहिले चाहिँ 10 बजे नै सुत्छु, कहिले 1 बजेसम्म बजाइराख्नु मन लाग्छ, सुन्छु निद्रा लागेपछि सुत्छु। मैले त गुरु मात्रै होइन, आमा बुवा भन्दा ठुलो जस्तो लाग्छ, मैले सबै आमा बुवालाई माया गर्छु, तर त्यो भन्दा ठुलो जस्तो लाग्छ होइन। बुवा आमाको ठाउँमा बुवा आमा हुनुहुन्छ, म त बहिनी हो होइन, केही जानेको कुराहरू सिकाइदिँदा त के भयो त नि होइन, जानेको कुरा आफूसँग भएको कुरा अरू कसैलाई सेयर गर्दा के भयो त, त्यो दिदीले मलाई त्यति ठुलो मान्नु पर्दैन, सो म सधैँभरि माया गर्छु होइन, दिदीलाई मात्रै नभएर हरेक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई माया गर्ने मन भएको मान्छे। हजुर धेरै पीडा छ होइन, भित्री कहानी एकदमै मैले सुनिसकेँ, एकदमै दुःख लाग्दो छ होइन, तपाईँले उहाँलाई धेरै हेल्प गर्नुभएको छ, यो हेल्प कहिले पनि नछुटोस् होइन, कहिले पनि तपाईँले सधैँ उहाँलाई हेल्प गरिराख्नुहोला, सिकाउने कुरादेखि लिएर होइन, हरेक कुरामा तपाईँको हात छ होइन, बुवा आमा भन्दा पनि माथि मान्नु भएको छ तपाईँलाई,
कहिल्यै हुँदैन थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई। तपाईँको पनि यो मन रहेछ किनभने टिकटकको अधिकांश भिडियोमा कस्तो कमेन्ट आएको छ थाहा छ, लेडिजहरूले भन्नुभएको छ, धेरै चाहिँ लेडिजहरूले सावित्री दिदीलाई, वर्षा दिदीले यति धेरै खुसी बनाइदिनु भएको छ, यति धेरै मनोरञ्जन दिनुभएको छ, यति धेरै ह्याप्पी बनाइदिनु भएको छ, संसार बिर्सिनु भएको छ सावित्री दिदीले। सो वर्षा दिदी कहिल्यै सावित्री दिदीलाई धोका नदिनु, कहिल्यै पनि टाढा नराख्नु, सधैँभरि आफैसँग राख्नु, हरेक पल तपाईँहरू दुईजनालाई हामी भिडियोमा हेर्न चाहन्छौँ भनेर नेपाली चेलीबेटीहरूले दिदीबहिनीहरूले त्यस्तो कमेन्ट गर्नुभएको छ भने, अनि कति मान्छेले चाहिँ वर्षा दिदीले तपाईँलाई आज यो ठाउँमा पुर्याइदिनु भएको छ, वर्षा दिदीले गर्दाखेरि तपाईँले आफ्नो परिचय पाउनुभयो, सावित्री दिदी वर्षा दिदीलाई कहिल्यै पनि घात नगर्नु ल, यो दुइटा कमेन्ट चाहिँ ठ्याक्कै अहिले हजुरले यो प्रश्न उठाइदिनु भयो नि, सो मलाई त्यो ठ्याक्कै आयो कि, अनि त्यो कुराहरू चाहिँ धेरै मान्छेले कमेन्ट गर्नुभएको छ कि। आमा कति रोज्छु नि म, कति रुन्छु, हामी दिदी बहिनी मात्रै बसेर नि कति रोएको छ है दिदी, कति दिन त हो हामीलाई अरूको अगाडि त्यति रोनु मन लाग्दैन, मलाई पनि पहिला त्यत्रो आफ्नो श्रीमानले श्रीमती भित्र दुःख लागेन, किनकि मेरो नि हात बाहिर छ नि, मेरो नि दुइटा आँखा छ नि, काम हिँड्ने हिँड्नलाई खुट्टा छ, काम गर्नलाई हात छ, आँखा पनि छ, म नि के गरेर खान सक्छु नि, कसैको घर भाँडै माझै नि त खाइहाल्यो नि त भने जस्तो लाग्थ्यो। अब मसँगै अरूको हाम्रो साथीहरूको श्रीमानले अर्को श्रीमती लिएर आउँदाखेरि आत्महत्या गरेर झुन्डेर नि मर्नुभयो, कसैले बिखाएर नि मर्नुभयो, तर मलाई मर्न चाहिँ मन लागेन कि, काले आएर मरौ न भने जस्तो लाग्छ। मसँग भेट हुनु रहेछ नि त, त्यही भएर नमरे होइन। होइन यस्तो के लाइभ दोरीमा अब म केही दिन पछाडि आम नेपाली टेलिभिजन चलाउँदैछु, अनि त्यसमा चाहिँ अब लाइभ दोरी म आफै पनि गाउँछु लाइभ दोरी, अनि सो प्रोग्राम पनि चलाउँछु मैले, अनि त्यसमा चाहिँ हरेक एपिसोडमा चाहिँ उहाँ हुनुहुन्छ होइन। मैले एल्बममै चाहिँ भन् अहिले नभनौँ किनभने अहिले यो लकडाउन अनि यो बन्द यताउति होइन, बोलेको कुरा ठ्याक्कै पुरा गर्नुपर्छ कि, मलाई फेरि म त्यस्तो बोली वचन भएको मान्छे होइन, अनि अहिले एल्बममै चाहिँ नभनौँ, भोलिको दिनमा मैले दसैँको गीतहरू निकाल्दाखेरि सँगै स्वर मिसाएर एल्बमहरू गर्न सकिन्छ होइन, तिजको गीत गर्दाखेरि सँगै स्वर मिसाएर एल्बम गर्न सकिन्छ, तर म दिदीसँग एक रुपियाँ पनि पैसा लिन्न, किनभने मेरो दिदी हो होइन, मभन्दा ठुलो दिदी हुनुहुन्न कि, हाम्रो चारजना दिदी बहिनी हो, म जेठी हो, अनि अहिले मैले उहाँलाई ठुलो दिदी भन्छु क्या, अहिले मैले दिदी पाएको छु होइन, म पनि एउटा बहिनीहरू मात्रै भएको, मेरो मम्मी म छ वर्ष हुँदा बित्नु भएको होइन, मेरो बुवा किडनी बिरामी हो, मेरो माइली बहिनी मुटु रोगी छ होइन, यस्तो यस्तो एकदमै के अब जस्तो उहाँको पीडा जति छ नि मेरो त्योभन्दा बढी पीडा भएको मान्छे म, अनि सो एल्बममै गीत गाउन दिएँ भने पनि म दिदीसँग पैसा चाहिँ लिन्न, स्वर मिसाइदिन्छु होइन, लिपसिङसँगै दिउँला दिदी बहिनी बसेर, अनि मैले लाइभ दोरी प्रोग्राम चलाउँदाखेरि चाहिँ हरेक एपिसोडमा दिदीले गाउनु, नानी म गाउँछु लाइभ दोरी भन्नुहुन्छ भने म गाउन दिन्छु, म तिम्रो छेउमा बस्छु भन्नुहुन्छ भने दिदी मसँगै बस्नुहुन्छ, तर हरेक एपिसोडमा चाहिँ मसँगै हुनुहुन्छ। हामी अर्को गीत पनि सुनौँ न तपाईँको मुखार। मेरो लगभग 2073 सालमा आदरणीय दाई रेशम थापासँग गाएको गीत दाजु मरे अफगानिस्तानैमा भन्ने गीत सुनाउँछु। धेरैवटा छन् गीतहरू त होइन, अब सबै त सुनाउन नभ्याइएला, सो 2073 सालमा दसैँमा बजारमा आएको गीत चाहिँ म यतिखेरको बसाइमा सम्पूर्ण दर्शकहरूले रुचाउनु भएको गीत, युट्युबमा नि राम्रै भ्युज गएको छ त्यो गीत, मैले त्यो एल्बम गरिसकेपछि पछाडि फर्केर हेर्नु परेन गीत सङ्गीतमा होइन। जन्म दिएर माले के पायो, विदेशबाट जहाजमा लासायो, जेठो पनि गई गयो मारेर, तिमी पनि फर्केर नआए बाबु, मर्छिन आमा तिम्रै पिर गरेर, तिमी पनि फर्केर नआए बाबु, मर्छिन आमा तिम्रै पिर गरेर। दिदी यस्तै हो, ज्यान परे चिटिके भन्ने मेरो गीत उहाँलाई एकदम मनपर्ने अर्को गीत होइन, अनि त्यो टिकटकमा नि हालेको छ, वर्षा म्याडम तपाईँको ज्यान परे चिटिके भन्ने गीत गाउनुहोस् त भन्नुभएको छ, त्यसमा 6 लाख हो कि 7 लाख भ्युज गएको छ, तपाईँले खोलेर हेर्नु होला है। म्युजिक नेपालबाट मिल्छ गाउन एकदम मनपर्छ कि उहाँलाई फेरि।
अनि म्युजिक नेपालबाट अपलोड गराएछ त्यो गीत चाहिँ हाम्रो कृष्ण हरि सिलवाल भाइ र मैले गाएको दाजु दिदी भाइको संयुक्त प्रस्तुति हो 2074 सालमा बजारमा आएको गीत नले हुन्थ्यो यो जनको चासो थाकिसके सुनेर गुनासो जान पर्यो चिटिकै पागल हुन्छन् माया जल हुन्छन् देखाने मिटिकै नले हुन्थ्यो यो जनको चासो थाकिसके सुनेर गुनासो जान पर्यो चिटिकै पागल हुन्छन् माया जल हुन्छन् देखाने मिटिकै यो गीत चाहिँ अहिले लास्टै भाइरल भएको छ टिकटकमा मेरो उहाँले गर्दाखेरि भाइरल भएको छ कस्तो हुँदो रहेछ दिदी जब तपाईँ भाइरल हुनु भएको थिएन होइन भाइरल त धेरै पटक भइसकेको थिएँ सो बढी पहिला पनि गएको थियो मेरो बुवाको भिडियो 32-33 लाख गएको छ पहिला दिदीको हाल्नुभन्दा पहिला बुवाको भिडियो हालेको थियो बुवाको भिडियो पनि 32-33 लाख गएको छ बुवाको 10-12 भिडियो त्यति गएको छ अनि एकचोटि त्यो लक्ष्मी गदालको काण्डमा चाहिँ मैले हामी सुटिङमा थियौँ होइन अनि सुटिङमा हुँदाखेरि एउटा भिडियो हालेको थिएँ कि ठ्याक्कै बिहेकै रोल थियो कि त्यहाँ अनि त्यो बेहुली नै बनेर टक्क हाल्दाखेरि त्यतिखेरको त्यो माहौल एकदम बजार तातिरहेको थियो कि युट्युबहरूमा अनि टिकटक युट्युबमा ठ्याक्क हालेको थियो अनि त्यो भिडियो पनि लगभग 42-43 लाख गयो मेरो अनि त्योभन्दा पछाडि लगभग भिडियोहरू त मेरो आफ्नै भिडियोहरू नि 15-16 लाख 10 लाख 12-15 लाख त नर्मली गइरहेको हुन्थ्यो अनि दिदीको चाहिँ त्यो एउटा मान्छेहरूले देख्दाखेरि अब मेकअप आश्चर्य होला होइन अनि त्यो कपडा मेकअपले गर्दाखेरि पनि अलिकति दिदीलाई चाहिँ धेरै दर्शकहरूले रुचाइदिनु भयो म्युजिक भिडियोमा दिदी खेल्ने होइन मलाई खेल्न मन लाग्छ दिदी गर्नुहुन्छ क्या त्यो कुनै अप्ठ्यारो मान्नुहुन्न होइन मतलब त्यस्तो ओभरै कपडा नि लाएको छैन नि स्लिपलेस टी सर्ट लगाएको छ नर्मल बच्चा भने मतलब मेरो टी सर्ट हो त्यो तपाईँहरूलाई किन ढाक्नु होइन कति मान्छेले चाहिँ काँडो भेट्दिरहेछ यो कपडाहरू भने भन्छ अनि त्यहाँबाट स्लिपलेस टी सर्ट लगाइसकेको छ अनि हाफ प्यान्ट लगाएको छ होइन त्यो कुनै नौलो कुरा होइन कि मान्छेले अब एउटा आश्चर्य गरेर त्यो जति गाली गरे पनि भाइरल त भइ नै हाल्यो तर त्यो दिदीको भिडियो हाल्नु अगाडि चाहिँ मलाई नेगेटिभ कमेन्टहरू चाहिँ आउँदैन थियो अहिले चाहिँ वर्षा सिलवाले गर्दाखेरि यो दिदीलाई यस्तो बनाए उचाली सोझो मान्छेलाई यहाँ गरी त्यहाँ गरी भनेर मलाई चाहिँ कति मान्छेले अपशब्दमा पनि एकदम थ्याङ्क यू सो मच तपाईँहरूले गाली नगरिदिनु भए भए हामी कसरी त्यति भ्युज कमाउन सफल हुन्थ्यौँ अब त्यो कमेन्ट त हेरेर साथै होइन 4-5 हजार कमेन्ट छ हामी कसरी हेर्ने म कुनै कमेन्ट नै हेर्दिनँ अह मलाई त्यस्तो केही लाग्दैन अनि कति मेरो साथीहरूले चाहिँ हेर वर्षा तिमी एउटा राम्रो प्रोफाइल बनाइसकेको गायिका हो एउटा राम्रो कलाकार हो अनि तिम्रो गीतहरू पनि त्यति धेरै देश विदेशमा चर्चामा छन् अनि त्यो दिदीको भिडियो हालेर तिमीलाई कति धेरै मान्छेले नराम्रो भनेको छ अहिले तिमीलाई नराम्रो भन्दाखेरि एउटा नराम्रो दाग लाग्ला जिन्दगीमा भन्ने टाइपको साथीहरू नि हुनुहुन्छ शुभचिन्तकहरू सो उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु अब मैले दिदीको भिडियो त्यस्तो भाइरल हुन्छ अनि त्यसरी मलाई नराम्रो कमेन्ट आउँछ भनेर हालेकै होइन कि अब उहाँ एउटा रमाइलो गर्न चाहने मान्छे होइन अनि अब म नाच्छु बहिनी बनाइदिनु न त भिडियो भनेर हतार हतार कपडा लाएर र रेडी हुनुभयो मेकअपहरू गरेर बसिसकेपछि टक्क भिडियो बनाइदियो बनाएर हालेपछि अचानक हालेको 2 घन्टा पनि 6 लाख गइदियो हामी के गर्ने त हामीले सोचेको होइन नि त त्यो भिडियो त्यस्तो भाइरल हो र नराम्रो कमेन्ट आउला भन्ने त्यो हामीलाई त्यो कुनै बेला सोचेनौँ कि हामीले अब गाली गर्न थाले कति भिडियोहरू त रिमुभ हानेको छ होइन अनि 2 आइडी चाहिँ ब्लक छ क्या अहिले मेरो वर्षा सिलवाल 52 एउटा 80 हजार समथिङ पुया आइडी पनि ब्लक छ अनि उहाँ दिदीको पनि एउटा आइडी ब्लक गराएको छ कि हामी अब जति कुरा गरे पनि त्यही हो होइन लम्बी नै राख्छ ठिक छ तपाईँहरूले एकदमै समय दिनुभयो हामीलाई होइन अब तपाईँलाई त एउटा गायिका भनेर चिन्नु भएको छ होइन अहिले टिकटकमा चाहिँ उहाँसँग जोडिनु भयो तपाईँ अनि त्यसले झन् चिनायो होइन अब दिदीले त टिकटकमा धेरै कमेडीहरू गर्नुहुन्छ होइन र त्यो पनि तपाईँलाई मन पराउने एउटा गायिका तपाईँलाई गायिका भनेर मन पराउने उहाँहरूको लागि चाहिँ अन्तिममा के छ एउटा टिकटक बनाएर देखाइदिउँ न त ल ल्याउनु हजुरकोमै भनौँ नि ल होइन स्पेसली चाहिँ मैले धेरै सिकाउँदिनँ दिदीलाई थोरै सिकाउँछु होइन अनि आउँदिनँ सबैले गाली गरे हुँदा हुँदा मिडियासम्म आइपुगेको नि हाम्रो छेउमा तर मिडियालाई चाहिँ धन्यवाद है भन्नुपर्छ नि फेरि त्यहाँ थाहा छ कि छैन ल है
ल सुरु हो दिदी हजुर एउटा टिकटक बनाउनु पर्यो हस बनाउनु न तपाईलाई के मन लाग्छ त्यही भन्नु है त हस सबै कुरा मैले सिकाएको नभन्नु अब म तपाईलाई के मन लाग्छ त्यही भन्नु ल हस हस ल भन्नु मलाई अब जसले गाली गर्नु भए पनि मलाई खुसी लाग्छ गाली गरिराख्नुहुन्छ त्यो मतलब लाग्दैन मलाई मलाई आफ्नो इच्छा हो म गर्छु रमाइलो गर्न मलाई मन लाग्छ टिभीमा आउन पहिल्यैदेखि मन लाग्थ्यो पहिला अब लाने मान्छे टिभीमा देखेन मन लागेको थियो त्यो ठाउँमा पुराने मान्छे हुनुहुन्न थियो अँ के गर्नु अब टिभीमा आयो आइन्छ होला नि बिस्तारै बिस्तारै ल पहन है अब एउटा बनाउँछु अब त्यो भन्नु ल है हाम्रो मिडिया ल टिकटकबाट आज मिडियासम्म आइया छ सम्पूर्ण टिकटक हेरिदिनु हुने सबैजनालाई विशेष धन्यवाद अनि स्पेसली हाम्रो मिडिया कर्मीहरूलाई धन्यवाद भन्नु यता हेरेर भन्नु ल है ल के भन्ने भन्नु भने यस्तो गर्छु म यता बोल्नु दुई चारवटा शब्द अनि म अफ गरिदिन्छु उता हेरेर भन्नु ल दिदी के भन्ने भन्नु त सम्पूर्ण टिकटकहरू हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद विशेष धन्यवाद म अनि टिकटकले गर्दाखेरि यता आज मिडियासम्म बोल्न पाइएछ पाइएछ पाउनु नै पर्यो नि होइन त पाउन अब केही अवसरै आएन भने त के काम गर्नु खै त्यही त अहिले अवसर आयो आएछ नि अब मिडियाहरू आउनुभयो के छ कसो छ सोध्नुभयो होइन अनि धेरै राम्रो छ नि सबै मान्छेले चिन्नुभयो अब टिकटक नबनाऊ भनेर भने त हो बनाउने हो बनाउनु अब झन् बढी बनाउने हो बनाउनुपरेको नि गरेर मर्ने विचार छ मेरो त जम्मै थोक गरेर मर्ने विचार अगाडि पनि म मर्नु आँटी भनेर टिभीमा पनि देख्यो जस्तो लाग्छ मलाई त के भएको होइन त मेरो सहजनालाई हजुर हस्पिटलको बेडमा भयो भने त फेरि अर्को रिपोर्ट तयार गर्न आउनुहुन्छ हाम्रो सरहरू त्यो बेला त बेचारै घरि बलियो होला नि त मलाई त अब जाँदा त आँटी हजुर बरै माटै हुने त हो नि होइन धनी परेर चाहिँ केही घरै लिएर जाने होइन छोडेर जाने हो जो मरे नि माटै हो नि हो मर त जो नि मर्ने दुई दिनको जिन्दगी हाँसी खुसी मर्ने दिन नि घर पाइयो मर्ने बेला पनि एउटा भिडियो छोडेर जाने दर्शकहरूको लागि देशभरि आफू मरे पनि बोलीहरू रहिरहोस् जस्तो लागिरहेछ मलाई चाहिँ बोली नाचहरू आफू मरे पनि त्यहाँ रहिरहोस् हस् हाम्रो लागि यहाँसम्म यति धेरै दुःख पाएर आउनुभयो एकदमै विशेष धन्यवाद एकदम आभारी छौँ होइन फेरि पनि भेट्ने मौका मिलिरहोस् भन्न चाहन्छु हजुरहरूको च्यानललाई एक दिन सफलताको शुभकामना एकदमै खुसी लाग्यो सम्पूर्ण दर्शकहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु थ्याङ्क यू सो मच के भन्नुहुन्छ मिडियाहरू आइदिनु भयो अब म हामी जस्तो मान्छेको इन्टरभ्यू लिइदिनु भयो सारा संसारलाई देखाइदिनुहोस् फेरि पनि भेट्न पाइयोस् त्यही भन्न चाहन्छु धेरै माया धेरै थपियोस् माया चाहिँ भन्न चाहन्छु गाली नमस्ते सबैजनालाई नमस्ते धन्यवाद